नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संविधानको मर्म अनुसार राजनीतिक नेतृत्व नचल्दा जनजीविका सुधारको पक्ष ओझेलमा, अस्थिरता ल्याउने योजनाबद्ध प्रयासलाई परास्त गरेको प्रधानमन्त्रीको दाबी। विभूषणमा यसपालि पनि सत्ताको ताबेदारी गर्ने र निकटस्थकै वर्चस्व निवर्तमान अख्तियार प्रमुख घिमिरे सहित 3 पदाधिकारी पनि सरकारबाट पुरस्कृत। महामारीका कारण भोकै पर्ने अवस्था आएपछि काठमाडौँबाट सिरिखुरी बोकेर थातथलो फर्कने बढे, भन्छन् सहरमा गरी खाने ठाउँ नै भेटिएन। आधा सिट खाली राख्नुपर्ने मन्त्री परिषदको निर्णय विपरीत, पूर्ण क्षमतामा उडान भर्न पर्यटन मन्त्रालयको अनुमति, महँगा टिकट मात्रै बेच्ने व्यवसायको दाउ। र आइपिएलको 13औं संस्करण युएईमा सुरु, उद्घाटन खेलमा मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स मैदानमा। जनआन्दोलनबाट व्यवस्था परिवर्तन गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको 6औं वर्ष लागेको छ। तर संविधानले परिकल्पना गरे अनुसार सामाजिक आर्थिक रूपान्तरणका लक्षण भने अझै देखिएका छैनन्। दैनिक मजदुरी गर्नेको जीवन जस्ताको त्यस्तै छ। उनीहरूको दैनिकीमा सुधारको गुन्जायससम्म छैन। नयाँ व्यवस्थामा पनि पहिले झैं दलका नेता, उनीहरूका आफन्त, बिचौलिया र टाठा बाठाले नै रजाई गरिरहेका छन्। 2047 को संविधानलाई संसारका उत्कृष्ट मध्येमा गनिन्थ्यो। तर तत्कालीन व्यवस्थाका वाहकहरूबाट जनअपेक्षा पूरा हुन सकेन। असन्तुष्टि बढेपछि आन्दोलन मात्र भएन, 240 वर्ष लामो इतिहास बोकेको राज संस्था नै अन्त्य भयो। त्यसलाई संस्थागत गर्न संघीय समावेशी लोकतान्त्रिक गणतन्त्र सहित संविधान जारी भयो। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने, सेवा प्रवाह छिटो छरितो तुल्याउने, बेरोजगारी अन्त्य गर्ने तथा न्यून आय भएका परिवारलाई सहजै गुजारा चलाउने विकल्प दिने संविधानको मूल मर्म थियो। त्यो मर्म अनुसार काम गर्नका लागि 3 दर्जन भन्दा बढी नयाँ कानुन बनाइयो। पुराना कानुन संशोधन गरियो। 3 तहका सरकार गठन भए। तर निम्न वर्गको सङ्घर्ष कति पनि कम भएन। न बेरोजगारी समस्या कम भयो, न त शिक्षा र स्वास्थ्य सहज र सर्वसुलभ भयो। राजनीतिक दलले 3 तहका सरकारमा आफ्ना नेता तथा कार्यकर्तालाई व्यवस्थापन गर्ने बाहेक आम जनताले नयाँ संविधान जारी पछिको अवधिमा परिवर्तनको अनुभूति गर्नै सकेका छैनन्। संविधानलाई कानुन मार्फत र त्यो सामाजिक, आर्थिक र राजनीतिक प्रणाली मार्फत पुर्याउने, जनतासम्म पुर्याउने एउटा भरपर्दो र स्थायी संयन्त्र भनेको कर्मचारी संयन्त्र हो, कर्मचारी तन्त्र हो। तर कर्मचारी तन्त्रलाई राजनीतिक दलले यसरी प्रयोग गरिदियो कि आफूलाई अनुकूल हुने ठाउँमा कर्मचारी त्यही अन्तर्गत चाहिँ कर्मचारी संयन्त्रलाई चलाउन खोज्ने, अनि कर्मचारी संयन्त्रले राजनीतिक दलको कुरा नसुन्दाखेरिमा उसले पनि आफ्नो व्यावसायिकता देखाउन नसक्ने। यो हिसाबले गर्दाखेरि के भयो त भन्दाखेरिमा स्थायी प्रणाली मार्फत चाहिँ संविधानको अक्षरशः जुन मर्म छ त्यसलाई ऐन कानुन मार्फत जनतासम्म पुर्याउने बाटो नै अवरुद्ध छ। सरकारी सेवा प्रवाह उस्तै प्रक्रियामुखी छ। ढिलासुस्ती घटेको छैन। अड्डा अदालतमा घुस नखुवाई कामै हुँदैन भन्ने छाप जबरजस्त छ। यही कारण सेवाग्राहीदेखि उद्योगी व्यवसायी वाक्क छन्। सुशासन र पारदर्शिता प्रवर्धनको जिम्मेवारीमै रहेका नेता र उच्च पदस्थ अधिकारी नै एकपछि अर्को गरी लेनदेनमा मुछिएका घटना सार्वजनिक भएका छन्। तिनीहरूमाथि कारबाही गर्ने निकायमा राजनीतिक भागभण्डा चलेको छ। बिचौलियालाई अगाडि सारेर हुने भ्रष्टाचार मौलाएको छ। सार्वजनिक भएका ठुल्ठुला घटना नदेखे जस्तो गरेकोमा अख्तियार नै आलोचित छ। किसानले बाली लगाउने बेला मलका लागि लाइन लाग्नुपर्ने, उत्पादनको मूल्य नपाउने समस्या जिउका त्यौँ छ। तर मल र किसानको उत्पादनमा बिचौलिया मोटाएका छन्। विधि र पद्धतिभन्दा भनसुन र पहुँच हावी हुँदा संविधानको मर्म नै निमोठिएको छ, जसप्रति संविधान निर्माताहरू पनि सन्तुष्ट छैनन्। संविधान आफै चलायमान हुँदैन। संविधानलाई चलायमान, संविधानको इच्छा बमोजिमको चाहिँ अगाडि बढ्नको निम्ति, संविधानको आकांक्षा बमोजिमको अगाडि बढ्नको निम्ति क्षमता भएको चाहिँ मानिसहरूको चाहिँ नियुक्तिहरू हुनुपर्छ। तर यहाँ के भयो भन्नुहुन्छ भने, रोग केले गाजियो भन्नुहुन्छ भने आफन्तवादको कुराले गाजियो। क्षमता भएका मान्छेहरू त्यसै पनि कम छन्, तिनको सबैको चाहिँ उपयोग गर्नुपर्ने थियो। तर त्यो
जो मान्छेमा क्षमता छ तिनको उपयोग गर्नपट्टि लागिएन, जसको चाहिँ क्षमता छैन तिनलाई चाहिँ के छ भने पद र चाहिँ शक्तिको चाहिँ सबै कुराको चाहिँ तिनलाई चाहिँ दिने काम भइरहेको छ। संविधान कार्यान्वयन गरी आर्थिक सामाजिक रूपान्तरणको योजना तय गर्नुपर्ने जिम्मेवारीमा रहेका दलका नेता निजी स्वार्थ र लाभका लागि संविधानलाई आफू अनुकूल व्याख्या गर्न उद्यत छन्। संविधानका व्यवस्था जति सुन्दर भए पनि शासन व्यवस्था चलाउनेहरू स्वार्थमै रुमलिँदा असन्तुष्टिको मात्रा झन बढ्ने जोखिम छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई राज्यका तर्फबाट कदर स्वरूप विभूषण दिने व्यवस्था छ। तर जिम्मेवारी राम्रोसँग वहन गरेर नतिजा देखाएकालाई भन्दा काम गर्न नसकेर आलोचितलाई सरकारले विभूषित गर्न योग्य ठानेको छ। त्यसमा अख्तियारका अवकाश प्राप्त प्रमुख आयुक्त नवीन घिमिरे पनि छन्। ठूला भ्रष्टाचार काण्डमा आँखा चिम्लिएर अख्तियारको औचित्यमाथि नै प्रश्न उठाउने अवस्थामा पुर्याएका घिमिरेलाई सरकारले ठूलो दोस्रो पदकका लागि छानेर विभूषणको गरिमा नै घटाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रमुख आयुक्त नवीन घिमिरेको 2 वर्षे कार्यकालमा मुद्दा दर्तामा त रेकर्ड राख्यो, तर उच्च प्रशासक र मन्त्री नै जोडिएका भ्रष्टाचारका ठूला प्रकरणमा आँखा चिम्लियो, जसका कारण घिमिरे मात्र विवादित भएनन्, अख्तियारको औचित्यमाथि नै प्रश्न उठाउन थालियो। 1 साता अघि अवकाश पाएका तिनै विवादित घिमिरेलाई सरकारले पदकका लागि योग्य ठानेको छ। संविधान दिवसका दिन शनिबार सार्वजनिक 594 जनाको सूचीमा घिमिरेको नाम तेस्रो नम्बरमा छ। उनलाई सरकारले प्रसिद्ध प्रबल जनसेवा श्री द्वितीय पदक दिन छानेको हो। घिमिरेसँगै अख्तियारकै आयुक्त गणेशराज जोशी, सुकृतिमय राष्ट्रदीप द्वितीय र सावित्री गुरुङ सुप्रबल जनसेवा श्री तृतीय पदकका लागि छानिएका छन्। कामका आधारमा भन्दा सत्तासँगको निकटता र पहुँचका आधारमा नाम छानिँदा 8 सचिव र 3 राजदूत पनि पदक पाउनेमा परेका छन्। प्रधानमन्त्रीसँगको सम्बन्धका कारण इजरायलकी राजदूत बनेकी अन्जना साक्य बिना उल्लेख्य काम विभूषणका लागि छानिएकी छन्। पञ्चायत कालमा दरबारसँग नजिक हुने र भक्ति गाउनेले विभूषण पाउँथे। गणतन्त्रमा पनि सत्ताको भक्ति गाउनेकै वर्चस्व विभूषण पाउनेको सूचीमा छ। हामी कहाँ भने के छ भन्नुहुन्छ भने विभिन्न मन्त्रालयहरूलाई कोटा दिने सिस्टम हुन्छ र अनि यो चाहिँ मान्छेको चाहिँ वस्तुगत मूल्याङ्कन नभइकन पहुँचका आधारमा यो विभूषणहरू प्रदान गर्ने प्रचलन चाहिँ चल्दै आएको छ। त्यस कारणले कहिलेकाहीँ के छ भन्नुहुन्छ भने एकदमै विवादास्पद मान्छेले चाहिँ विभूषण पाउने त्यस्तो स्थिति पनि बनेको उदाहरणहरू छन्। विभूषण उत्कृष्ट कामका लागि दिने सम्मान हो। उनीहरूले गरेको काम जनजनलाई थाहा हुनुपर्छ। त्यति मात्र होइन, यस्तो विभूषणले अरूलाई पनि उत्कृष्ट कामका लागि प्रोत्साहित गर्नुपर्ने हो। तर सार्वजनिक हितमा उल्लेखनीय काम गर्नेलाई भन्दा सत्ताको ताबेदारी गर्नेलाई विभूषित गर्ने प्रवृत्ति नै बनेको छ। पदक पाउने कुराहरू अथवा अरू कुनै पनि फाइदा हुने कुराहरू, भनौँ न व्यक्तिलाई फाइदा हुने कुराहरू, यो सबै कुराहरूमा चाहिँ नातावाद कृपावाद चलिरहेको छ र यही अन्तर्गत यो पदकहरू वितरण गर्ने कुराहरू पनि नातावाद र कृपावाद त्यसमा पनि नहुने कुरा त हुँदै भयो। विभूषण वितरणमा सरकारी ढुकुटीको करिब 15 करोड रुपियाँ खर्च हुन्छ। यसबाट अत्यावश्यक खर्च मात्र भइरहेको छैन, वास्तविक रूपमा सम्मान गर्न लायकहरूले शिर झुकाउनु पर्ने अवस्था आएको छ। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। रोजगारी र अन्य अवसरका लागि धेरैको सपनाको सहर हो काठमाडौँ। यहाँ पेसा व्यवसायदेखि अध्ययनका लागि सबै जिल्लावासीको बसोबास छ। तर यही सहरमा बस्दै आएका कतिपयको महामारीले उठीवास भएको छ। 1 दशकदेखि काठमाडौँलाई कर्मथलो बनाउँदै आएकाहरू जीविका चलाउन नसकेपछि झिटी गुन्टा बोकेर आफ्नै थातथलो फर्किन थालेका छन्। उदयपुरकी सुनिता तामाङ शुक्रबार आफ्ना 3 सन्तान सहित नयाँ बस पार्कमा भेटिन्। उनीसँग छोराछोरी मात्र थिएनन्, झिटी गुन्टा पनि थिए। उनी रहरले गाउँ फर्किन लागेकी होइनन्, महामारीले विवश बनायो। काम भनेको बेलामा काम हुँदैन, काम गर्न पाउँदैन। अब बच्चा छ 2-3वटा, अब त्यो गाह्रो पनि भयो हैन। अब सधैँ खुलिराख्ने काम गर्नु पाउने भए त त्यस्तो गाह्रो हुन्थेन।
अनि त्यही कारणले बरु गाउँमै जाने गाउँमै बस्ने भनेर चाहिँ अब जान लाग्यो। छोराछोरीको सुनौलो भविष्यको सपनासहित 9 वर्ष पहिले काठमाडौँ आएकी सुनिताका पति मलेसिया गए। आफूले पनि काम गरिन्, परिवार राम्रैसँग चलिरहेको थियो। तर जिन्दगी सोचे जस्तो हुँदो रहेनछ। महामारीले यता सुनिता कामविहीन भइन्, उता पतिले काम मात्र गुमाएनन्, बिरामी परे। आम्दानीका सबै बाटा बन्द भएपछि सहर छोड्नुको विकल्प रहेन। काठमाडौँबाट विस्थापित हुने सुनिता एक्लो होइनन्। बिहिबारदेखि लामो दूरीका गाडी चल्न थालेपछि बस पार्कमा अरू पनि धेरैका बाध्यता यस्तै थिए। सिक्न पर्ला केही नयाँ कामहरू यसो भनेर आएको, खासै चाहिँ भएन। नेपालमा चाहिँ यस्तो रोजगारीको केही अवसरहरू छैन लगभग भने नि भयो। जस्तो के काम सिक्न पाए हुन्थ्यो भनेर आउनु भएको छ सुर्खेतदेखि? केही पनि हुन्छ, अब केही अब यसो आफ्नो घर गुजारा चलाउनको लागि कुनै पनि काम हुन्छ यसो गर्नलाई भनेर आएको के अरे। कसैले काम गुमाए तर पाउने सम्भावना देखेनन्। कसैले व्यवसायमाथि उठ्नै नसक्ने गरी घाटा बिहोरे। भोकै पर्ने अवस्था आएपछि काठमाडौँलाई बाई बाई गर्नेको सङ्ख्या बढेको छ। महामारीले यसरी गाउँ फर्किन बाध्य हुनेको सङ्ख्या कति छ वा कति फर्किँदैछन्, यसको तथ्याङ्क कसैले राखेको छैन। गाउँको कमाइले परिवार पाल्न नसकेर सहर पसेकाहरू फेरि गाउँ फर्किन विवश हुनुको सङ्केत भने राम्रो होइन। सङ्घीय राजधानीले नै थेक्न नसकेको समस्या अब गाउँले कसरी थेक्छ प्रतीक्षाको विषय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ अञ्जना लामिछाने, काठमाडौँ। सपनाको सहर भनिए पनि धेरैको सपना मर्ने सहर पनि हो काठमाडौँ। अर्को प्रसङ्ग, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको राजनीतिमा अस्थिरता ल्याउने योजनाबद्ध प्रयास भएको तर त्यसलाई परास्त गरी स्थायित्व र स्थिरता सुनिश्चित गरेको बताएका छन्। 6औं संविधान दिवसका अवसरमा आज काठमाडौँको सैनिक मञ्चमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्रीले आफूले जिम्मेवारी सम्हालेपछि अस्थिरता ल्याउन तीव्रताका साथ योजनाबद्ध प्रयास भए पनि सफल हुन नदिएको बताए। यस बीचमा नेपालको राजनीतिमा अस्थिरता ल्याउने योजनाबद्ध प्रयासहरू पनि तीव्रताका साथ भए। ती प्रयासलाई परास्त गरेर हामी नेपालीले फेरि स्थिरता र स्थायित्वलाई सुनिश्चित गरेका छौँ। पोहोर साल यो संविधान र व्यवस्थाको मात्रै होइन, राष्ट्रिय अखण्डताकै विकल्प खोज्छु भन्ने शक्ति निशक्त राजनीतिक मूलधारमा समावेश भयो। अस्थिरता ल्याउने प्रयास कसले गरेको हो भन्ने चाहिँ उनले प्रश्न पारेनन्। उनले गणतन्त्र र सङ्घीयताबारे प्रश्न उठाइएका बारे आफू जानकार रहेको उल्लेख गर्दै लोकतान्त्रिक गणतन्त्र जनताको ऐतिहासिक निर्णय भएकाले इमान्दारीपूर्वक सबल बनाउनु सबैको जिम्मेवारी भएको बताए। प्रधानमन्त्रीले संविधान गतिशील दस्तावेज भएकाले कसैका असन्तुष्टि भए आवश्यकता र औचित्यका आधारमा संशोधन गर्न सकिने दोहोर्याए। उनले महामारी नियन्त्रणका लागि सरकारले सबै संयन्त्र परिचालन गरी प्रभावकारी काम गरिरहेको दावी पनि गरे। जतिसुकै आलोचना गरे पनि परीक्षणको दायरा विस्तारदेखि पूर्वाधार बढाउने मामिलामा सरकारले उत्साहजनक काम गरिरहेको उनको आलोचना गर्नु बेग्लै कुरा हो, तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको संक्षिप्त समीक्षा गर्ने हो भने अहिलेसम्मको कामका तस्बिर उराट लाग्दो होइन, उत्साहजनक देखिन्छ। कोभिड-19को सङ्क्रमण नेपालमा देखिनु पूर्वको कमजोर र अहिले उपचारका पूर्वाधार तथा क्षमतामा उल्लेखनीय प्रगति भएको अवस्था बीचमा आकाश जमिनको फरक छ। उनले महामारीका बावजुद आर्थिक वृद्धि दर बाहेकका परिसूचक सकारात्मक रहेको तथा मूल्य वृद्धि नियन्त्रणमा राखेको दावी गरे। कोरोना भाइरस संक्रमणको जोखिमले कार्यक्रममा अघिल्ला वर्ष जस्तो भिडभाड थिएन। राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, केही मन्त्री लगायत विशिष्ट पदाधिकारी मात्र कार्यक्रममा उपस्थित थिए। अघिल्ला वर्ष जस्तो झाँकी प्रस्तुत गरिएन। 6 वर्ष अघि आजकै दिन संविधान सभाबाट गणतन्त्र नेपालको संविधान जारी गरिएको थियो। कोरोना भाइरसका बिरामीमध्ये मृत्यु हुनेको सङ्ख्या 400 नागेको छ। आज थप 11 जनाको मृत्यु भएपछि मृतक सङ्ख्या 401 पुगेको हो। यस्तै 1204 सङ्क्रमित थपिएका छन्। तीमध्ये 59% काठमाडौँ उपत्यकाका हुन्।
स्वास्थ्य मन्त्रालयका अनुसार ललितपुरमा 3, काठमाडौँमा 2 तथा मकवानपुर, रौतहट, सर्लाही, मोरङ, रूपन्देही र बाँकेमा 1-1 जनाको मृत्यु भएको हो। मृतकमध्ये 7 जना पुरुष र 4 जना महिला छन्। भदौ यता मात्रै भाइरसका 297 बिरामीले ज्यान गुमाइसकेका छन्। पछिल्लो 24 घण्टामा 10,333 नमुना परीक्षण गर्दा 1,204 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 711 जना उपत्यकाका हुन्। काठमाडौँमा 570, भक्तपुरमा 83 र ललितपुरमा 58 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बारामा 111 र नवलपरासी पूर्वमा 45 जनामा भाइरस देखिएको छ। अहिलेसम्म भाइरस संक्रमण देखिनेको संख्या 62,797 पुगेको छ। तीमध्ये 72% अर्थात् 45,267 जना निको भएका छन्। आज मात्र 1447 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। भाइरसका बिरामी मध्ये 179 जनाको आइसियु र 35 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 6 महिनादेखि रोकिएको आन्तरिक हवाई सेवा सोमबारदेखि सञ्चालन हुँदैछ। हवाई सेवा प्रदायक कम्पनीले पूर्ण सिट क्षमता अनुसार नै उडानको तयारी गरेका छन्। व्यवसायीको दबावमा पर्यटन मन्त्रालयले नै मन्त्री परिषदको निर्णय विपरीत पूर्ण सिट क्षमता अनुसार यात्रु राख्न पाउने निर्णय गरेको हो। भदौ 29 गतेको मन्त्री परिषद बैठकले 6 महिनादेखि बन्द लामो दूरीमा चल्ने सार्वजनिक यातायात र आन्तरिक उडान असोज 1 देखि सञ्चालन गर्ने निर्णय गरेको थियो। बस र उडान दुवैमा सिट क्षमताको आधा मात्र यात्रु राख्न पाउने मन्त्री परिषदको निर्णय 30 गते सरकारका प्रवक्ता प्रदीप गेवालीले सुनाएका थिए। सिट क्षमताको 50% यात्रु मात्रै राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरेर एक पंक्तिको एकातिरको सिट पंक्तिमा एक सिटमा मात्रै मान्छेहरू राख्न पाइनेछ। बस असोज 1 गतेदेखि सञ्चालनमा आए, तर उडान भने भएन। वायु सेवा सञ्चालक सिट क्षमताको आधा यात्रु मात्र बोक्दा घाटा हुने कारण देखाएर सबै सिटमा यात्रु राख्न पाउनुपर्ने माग लिएर पर्यटन मन्त्रालय पुगे। उनीहरूकै दबावमा पर्यटन मन्त्री योगेश भट्टराईले मन्त्री परिषदको निर्णय नागेर सिट क्षमता अनुसार यात्रु ओसार्न शुक्रबार अनुमति दिए। मन्त्रालयको अनुमतिमा व्यवसायीले टिकट बुकिङ थालिसकेका छन्। सोमबारदेखि उडानका लागि उनीहरूले अधिकतम मूल्यका टिकट प्राथमिकतामा राखेका छन्। सर स्टल रोडमा अप्पर सिलिङमै छ अलरेडी, टुम्लिङटार, सिमरा एन्ड भरतपुरमा अप्पर सिलिङमै छ। बाँकी सेक्टरहरूमा बीचमा हामी अप्पर सिलिङ पनि हुनसक्छ। केही टिकटहरू अप्पर सिलिङमा जान्छ, केही टिकटहरू लोमा पनि जान्छ, केही मिडलमा जान्छन्। इट्स डिपेन्ड अन एयरक्राफ्टको टोटल अकुपेन्सीमा डिपेन्ड गर्छ। मन्त्री परिषदले संक्रमणको जोखिम दिनौँ बढेकाले सामाजिक दूरी कायम गराउन आधा सिटमा मात्र यात्रु राख्न पाउने निर्णय गरी भाडा तय गर्ने जिम्मेवारी मन्त्रालयलाई दिएको थियो। तर जिम्मेवारी अनुसार काम गर्ने भन्दा मन्त्रालय व्यवसायी सामु झुकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले यसअघि नै बनाएको स्वास्थ्य सुरक्षा मापदण्ड अनुसार पनि सिट क्षमताको आधाभन्दा बढी यात्रु बोक्न पाइँदैन। तर मन्त्रालयको निर्णयले विमानस्थल र विमानभित्रै पनि भिडभाडका कारण संक्रमण फैलिने जोखिम बढेको छ। तर 50%ले उहाँहरूलाई एयरलाइन्स अपरेटर एसोसिएसनले सन्तुष्ट हुनु भएन, असहमति जनाउनु भयो। त्यसपछि 100% गरेर हेरौँ त भनेर एउटा चाहिँ निर्णय भन्दा पनि एउटा सहमति भएछ, त्यही अनुसार हुन्छ। भोलि यसमा फेरि केही कमी कमजोरी रह्यो भने त्यसलाई फेरि परिमार्जित गरेर जान सकिन्छ। कुनै कुरा एउटै कुरा रिजिड भइराख्नु भन्दा फ्लेक्सिबल हुन राम्रो हुन्छ। सामान्य अवस्थामा आन्तरिकतर्फ दैनिक 619 वटासम्म उडान भएको तथ्याङ्क छ। संक्रमण बढ्दो अवस्थामा रहेकाले सोमबारदेखि कति उडान सञ्चालन हुन्छन् भन्ने प्रश्न छैन। 6 महिनादेखि व्यवसाय ठप्प भएकाले नोक्सानी सहेका व्यवसायी दशैं तिहार नजिकिएकाले यो मौकामा कमाउने मानसिकतामा देखिएका छन्। त्यसमा सरकार समेत सहयोगी बनेको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। सत्तारूढ दल नेकपाको शीर्ष तहमा देखिएको विवाद कार्यदलबाट अवतरण गराइए पनि दुई अध्यक्ष बीच भएको भनिएको सहमति पूर्ण रूपमा कार्यान्वयन हुन बाँकी छ। खास गरी मन्त्री परिषदलाई तत्काल पूर्णता दिने कि पुनर्गठन नै गर्ने भन्नेमा नेतृत्व टुङ्गोमा पुग्न नसकेको देखिन्छ। नेकपाको विवाद समाधान सुझाव कार्यदलले दिएको प्रतिवेदन मार्फत अध्यक्ष द्वयले तत्कालका लागि मत्थर पारेको भए पनि कार्यान्वयनलाई लिएर पार्टीभित्रका कतिपय नेताले आशंका व्यक्त गरेका छन्। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीचको मुख्य रूपमा जिम्मेवारी बाँडफाँडको विवाद त समाधान भएको छ, तर मन्त्री परिषदलाई पूर्णता दिने काम अझै बाँकी छ। अर्थ, सञ्चार र शहरी विकास मन्त्रालय अहिले मन्त्रीविहीन छन्। अध्यक्षद्वयले कार्यदल मार्फत केन्द्र प्रदेशका मन्त्रीहरू हेरफेर गर्ने सहमति गरेको भनिएको छ। त्यसमा पनि ठोस गृह कार्य नेतृत्वले गरेको देखिँदैन। अझ संघीय मन्त्री परिषदलाई पूर्णता दिने
पुनर्गठन गर्ने वा सबै मन्त्रीहरू नयाँ पठाउने भन्नेमा शीर्ष नेताबीच विवाद देखिन्छ। 2 वर्ष कार्यकाल पूरा गरेका मन्त्रीहरूलाई विदा गरेर पार्टी काममा लगाउनु पर्ने र नयाँ अनुहारलाई मन्त्रीको जिम्मेवारी दिनुपर्ने वरिष्ठ नेता द्वय माधव कुमार नेपाल र झलनाथ खनालको धारणा छ। अध्यक्ष दाहाल समेत मन्त्री परिषद पुनर्गठनको पक्षमा छन्। आन्तरिक विवादका बेला असहयोग गरेका नेतालाई मन्त्रीमा नहोदोराउने पक्षमा दाहाल रहेको बुझिएको छ। अब यो प्रधानमन्त्रीले नै बढी पार्टीका कुराहरू सुनेर निर्णय गर्ने कुरा हो। अब अरूले क्याबिनेटलाई अरू थप सशक्त प्रभावकारी बनाउनको निम्ति प्रधानमन्त्रीलाई सुझाव दिने सल्लाह दिने कुरा नै हुन्छ र यो पार्लियामेन्ट्री सिस्टममा क्याबिनेट कस्तो बनाउने कसरी लैजाने भन्ने कुराको बढी अथोरिटी पार्टीकै अस्ति हाम्रो कार्यविभाजनहरू पनि प्रधानमन्त्रीले नै सोच्ने कुरा हो। अन्यलतामा बसेर होइन कि अब प्रभावकारी काम गर्नको निम्ति पार्टीभित्रका उल्झनहरू सकिएका छन्। सरकारलाई प्रभावकारी बनाउनलाई सम्माननीय प्रधानमन्त्रीले अब सशक्त रूपमा पहल लिनुपर्छ। स्थायी समिति बैठकले नै अध्यक्ष द्वयलाई मन्त्रीमण्डल हेरफेर गर्न प्रष्ट मार्गनिर्देश गरिसकेकाले अब ती काममा विलम्ब गर्न नहुने संस्थापन पक्षका के नेताको जोड छ। 3वटा मन्त्रालय खाली रहेको र भएका मन्त्रीहरूको पनि कार्य सम्पादन चित्तबुझ्दो नरहेकाले पनि छिटो निर्णय गर्नुपर्ने संस्थापन पक्षकै नेताहरूको माग छ। मन्त्री परिषदको पुनर्गठन गर्ने कुरा प्रधानमन्त्रीको आफ्नो अधिकारको कुरा हुन्छ। पार्टीसँग परामर्श गरेर उहाँले त्यो काम गर्नुहुन्छ। त्यसरी नै अब शान्ति प्रक्रियाका बाँकी काम, पार्टी एकताका बाँकी काम, महाधिवेशनको आन्तरिक तयारी, पार्टी सदस्यता नवीकरण जस्ता जति पनि अरू कामहरू छन् त्यो चाहिँ कार्यकारी अध्यक्षको हैसियतले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यो कामलाई अगाडि बढाउनुहुन्छ। त्यसै हुनाले तपाईले भनेको कुरा साँचो के हो भने खाली छन् र त्यसलाई नै पुरा गर्नका निम्ति यो सचिवालयको बैठक बोलाएको छ। त्यसको आवश्यक परामर्श लिएर पार्टी नेतृत्व, सरकारको नेतृत्व, सम्माननीय प्रधानमन्त्रीजी अगाडि बढ्नुहुन्छ। संस्थापन इतरका नेताहरू आइतबार बस्ने सचिवालय बैठकबाटै मन्त्री फेरबदलदेखि पार्टीभित्रका विवादित विषयलाई कार्यतालिका बनाएर टुङ्ग्याउने पक्षमा छ। तर प्रधानमन्त्री ओली कमिटीमा छलफल चलाउने निर्णय चाहिँ अध्यक्ष द्वयले गर्नुपर्ने पक्षमा छन्। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। कोरोना महामारीले पशुपति विकास कोषको आम्दानी आधा घटेको छ। भक्तजनले चढाउने भेटी, पर्यटक प्रवेश र पार्किङ शुल्क, पसल कपलको भाडा नै आम्दानीको मुख्य स्रोत भएको कोषले गत आर्थिक वर्ष 30 करोड रुपियाँ भन्दा बढी गुमाएको हो। भक्तजनले चढाउने भेटी र पूजाबाट कोषले 15 करोड रुपियाँ आम्दानीको लक्ष्य लिएको थियो, तर 7 करोड रुपियाँ पनि उठेन। यस्तै पर्यटक प्रवेश र पार्किङ शुल्क, गुठी, जग्गा, धर्मशाला र पसल कवलको भाडा बापत 46 करोड 55 लाख रुपियाँ कमाई गर्ने लक्ष्य पनि पूरा हुन सकेन। यतातर्फ 22.5 करोड कम आम्दानी भयो। कोषको आम्दानीको अर्को स्रोत घाट तथा विद्युतीय सब दाहगृह हो। त्यहाँ पनि कोष लक्ष्यको आधामा सीमित भयो। कोरोना भाइरस संक्रमणको असर कोषको आम्दानीमा परेको हो। मन्दिर चैतदेखि खुलेको छैन। नित्य पूजा बाहेक भक्तजनलाई मन्दिर प्रवेशमा रोक छ। यसले भेटीघाटी मात्र घटेको होइन, पार्किङ शुल्क लगायत अन्य आम्दानीमा पनि असर परेको कोषको भनाइ छ। कोषका कोषाध्यक्षका अनुसार गत आर्थिक वर्ष कोषले लक्ष्यको 30 करोड आम्दानी गुमायो। चैतपछि आम्दानी शून्य जस्तै रहेकाले कोषले अहिले नियमित खर्च अक्षय कोषबाट चलाइरहेको छ। पूर्वाधार निर्माणका काम भने प्रभावित छन्। हामीसँग भएका बैंक ब्यालेन्स बैंक मौजदातका रकमहरूबाट र अरू क्षेत्रहरूबाट आउने केही घाटहरूबाट आउने आम्दानी घाटकै खर्चको लागि पूर्ति हुन्छ। त्यहाँ घाटको लागि जति खर्च हुन्थ्यो 2-3 करोड रुपियाँ त्यो त्यहीँबाट पूर्ति हुन्छ। त्यो त्यहीँ आम्दानी हुन्छ। अहिले आम्दानी केही जिरो भन्न मिल्दैन। त्यसै गरी अब अन्य क्षेत्रमा भएका केही अब आम्दानीहरू, भेटीघाटी बाहेकका आम्दानीहरू यदि कोभिडको सङ्क्रमण हटेको कन्डिसनमा आउने घरवाहलहरू आएको कन्डिसनमा चाहिँ हाम्रो केही आम्दानी हुनसक्छ। त्यसबाट गर्छौँ र बढी त ब्याङ्क ब्यालेन्सबाट ब्याजहरूबाट सञ्चालन गर्नुपर्ने, अक्षय कोषको ब्याजबाट चलाउनु पर्ने अवस्थाहरू हामीसँग आउन सक्छन्। संक्रमणको जोखिम बीच सरकारले अर्थतन्त्र चलायमान बनाउन असोज 1 देखि होटल रेस्टुराँदेखि लामो दूरीका सवारी साधन चलाउन दिएको छ। तर धार्मिक स्थल खोल्न लगाइएको रोक भने कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुबिन्द्र श्रेष्ठ र सृजना बास्तोला, काठमाडौँ।
कोरोना भाइरसको संक्रमणको त्रासका बीच सरकारले गरेको लकडाउन र निषेधाज्ञाको प्रत्यक्ष प्रभाव वीरगञ्ज भन्सार नाकाबाट हुने राजस्व असुलीमा परेको छ। भन्सार नाकाबाट मुलुकलाई प्राप्त हुने कुल राजस्वको झण्डै 60% राजस्व असुली गर्ने वीरगञ्ज भन्सार नाकाले लकडाउनकै कारण गएको आर्थिक वर्षको 4 महिनामा मात्रै झण्डै 31 अर्ब रुपियाँ राजस्व गुमाएको छ। कोरोना भाइरस संक्रमणको कारण देखाउँदै सरकारले गरेको लामो अवधिको बन्दाबन्दी र निषेधाज्ञाको प्रभाव आर्थिक क्षेत्रमा देखिन थालेको छ। भन्सार नाकाबाट मुलुकले प्राप्त गर्ने कुल राजस्वमा झण्डै 60% को योगदान दिँदै आएको वीरगञ्ज भन्सारलाई सरकारले गएको आर्थिक वर्ष 2076-77 मा 1 खर्ब 88 अर्ब रुपैयाँ राजस्व असुलीको लक्ष्य दिएको थियो। तर यो नाकाले 1 खर्ब 26 अर्ब मात्र राजस्व असुली गरी 62 अर्ब रुपैयाँ अर्थात् लक्ष्यको झण्डै 33% राजस्व गुमाएको देखिन्छ। गएको आर्थिक वर्षको चैत्रदेखि असारसम्म 4 महिनाका लागि झण्डै 62 अर्ब राजस्व असुलीको लक्ष्य पाएको यो नाकाले सरकारले गरेको बन्दाबन्दी र निषेधाज्ञाका कारण 31 अर्ब रुपैयाँ अर्थात् लक्ष्यको 50% राजस्व गुमाएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। चैत्र वैशाख जेठमा हाम्रो डेटाले के भन्छ गत आर्थिक वर्षको लागि भन्दाखेरि वास्तवमा त्यसमा रेभेन्यूको कलेक्सनको ग्राफ कम भइरहेछ। चैत्र महिनामा टोटल टार्गेटकै हिसाबमा पनि 35% मात्रै कलेक्सन भएको देखिन्छ डेटाले। वैशाख महिनामा अझ हामी यसको म्यासिभ इम्प्याक्ट परेको छ चाहिँ 30% रेभेन्यू कलेक्सन भएको थियो। वीरगञ्ज भन्सारमा उठ्ने राजस्वमा सबभन्दा बढी योगदान यो नाकाबाट आयात हुने पेट्रोलियम पदार्थ, नयाँ सवारीका साधनहरू र औद्योगिक कच्चा पदार्थको रहँदै आएको छ। विगत लामो अवधिसम्म सरकारले गरेको बन्दाबन्दी र विभिन्न जिल्लामा गरिएको निषेधाज्ञाले बजार कल कारखाना बन्द हुँदा औद्योगिक कच्चा पदार्थको आयात प्रभावित भयो भने सार्वजनिक यातायात ठप्प हुँदा नयाँ सवारीका साधन र पेट्रोलियम पदार्थको आयातमा आएको कमीको प्रत्यक्ष असर भन्सारको राजस्व असुलीमा परेको हो। समग्र लकडाउन पिरियडको मात्र हामीले चाहिँ रेभेन्यूको कलेक्सन र असुलीलाई हेर्ने हो भने हामी टार्गेटको लक्ष्यको तुलनामा 50% जति हामीले करेक्सन गरेका छौँ। आर्थिक वर्ष 2075-76 र 76-77 को तुलना गर्दा लक्ष्यको 14% अर्थात् 21 अर्ब रुपैयाँ राजस्व गुमाएको वीरगञ्ज भन्सारले आर्थिक वर्ष 2076-77 को 4 महिनामा लक्ष्यको 50% अर्थात् झण्डै 31 अर्ब रुपैयाँ राजस्व गुमाएको हो। यस वर्ष भने 1 खर्ब 71 अर्ब लक्ष्य पाएकोमा बन्दाबन्दी खुकुलो हुँदा श्रावण महिनामा लक्ष्यभन्दा 21% बढी राजस्व असुली भएको वीरगञ्ज भन्सारमा बन्दाबन्दी कसिदा भदौ महिनामा झण्डै 4 अर्ब रुपैयाँको राजस्व असुलीमा कमी आएको देखिन्छ। कोरोना भाइरस संक्रमणको रोकथाम र नियन्त्रणका नाममा गरिएको बन्दाबन्दीले मुलुकले के पायो वा के गुमायो त्यसको मूल्याङ्कन त हुँदै गर्ला। तर बन्दको यस अवधिमा वीरगञ्ज भन्सारले गएको 6 महिनामा झण्डै 35 अर्ब रुपैयाँ राजस्व गुमाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। 2 वर्ष अघि 19 करोड खर्चेर बनाइएको नेपाल स्टक एक्सचेन्ज नेप्सेको अनलाइन कारोबार प्रणालीमा 2 सातामा 3 पटक समस्या देखियो, जसका कारण कारोबार नै रोक्नु पर्यो। समस्या किन निम्तियो त? नेप्सेले पत्ता लगाउन सकेकै छैन। जबकि अनलाइन मार्फत कारोबार गर्नेको संख्या दिनहुँ बढेर 90,000 हाराहारी पुगिसकेको छ। नेपाल स्टक एक्सचेन्जले पूर्ण स्वचालित अनलाइन कारोबार प्रणाली करिब 2 वर्ष अघि धुमधाम साथ उद्घाटन गर्यो। सुरु भएको केही दिन वास्तविक कारोबार नै देखिएन। त्यसपछि लगानीकर्ता नेप्से नै घेराउ गर्न पुगे। 2075 पुसमै तामाकोशी जलविद्युत आयोजनाको सेयर मूल्य एकै दिन 50% बढ्यो, जबकि मूल्य 10% भन्दा बढी घटबढ हुन नपाउने नियम छ। यो वर्ष भदौमा अनलाइन प्रणालीमा 3 पटक समस्या देखियो। 14, 25 र 28 गते ब्रोकर तथा अनलाइन कारोबारले सेयर खरिद बिक्रीका लागि गरेको अर्डर नेप्सेको प्रणालीमै देखिएन, जसका कारण ती 3 दिन कारोबार 3 घण्टा रोकियो। अनलाइन प्रणालीमा बारम्बार कारोबार नै रोक्नुपर्ने गरी समस्या दोहोरिनुको कारण नेप्सेले पत्ता लगाउन सकेको छैन। 14 गतेपछि अब समस्या आउँदैन भन्ने किसिमको हामीलाई प्राविधिक टिमले पनि हाम्रो भेन्डर कम्पनीको पनि आश्वासन थियो। फेरि तपाईँको 25 गते आयो, हेर्नुहोस् त्यही सेम समस्या आयो। सेम आएपछि अब त यो भएन। उहाँहरूले दिएको कुरोमा पनि अलिकति कता कता केही डाउट जस्तो हामीलाई पनि लाग्यो हुनाले हामीले अहिले पछि के गरेका छौँ भने स्वतन्त्र एउटा विज्ञ उहाँहरूको पनि भ्यू लिउँ, स्वतन्त्र विज्ञको पनि भ्यू लिउँ भनेर एक किसिमको त्यो
गठन गरेका छौँ कमिटी, त्यो कमिटीको प्रतिवेदन आएको छैन। नेप्सेको यो अनलाइन प्रणाली 19 करोड रुपियाँ खर्चेर बनाएको हो। सफ्टवेयर 9 करोड र हार्डवेयरमा 10 करोड लगानी गरिएको थियो। सफ्टवेयर अन्तर्गत नेप्सेले प्रयोग गर्ने अनलाइन कारोबार प्रणाली नट्स र कारोबार व्यवस्थापन प्रणाली TMS छन्। बारम्बार समस्या दोहोरिनु र यसको कारण पत्ता लगाउन नसक्नुले नेप्सेको प्रणालीको स्तरमाथि नै प्रश्न उठाउन थालिएको छ। यो सफ्टवेयरले चाहिँ स्पेसिफिकेसन्सहरू मिट गरेको छैन। यो सफ्टवेयर किन्ने प्रक्रिया जुन हुन्छ अरू सामान किने जस्तो खरिद प्रक्रिया सफ्टवेयरमा युज हुँदैन। सफ्टवेयर खरिद गर्दा हामीले स्पेसिफिकेसन्सहरू अलिकति डिटेलमा लेखेर सफ्टवेयर रिक्वायरमेन्ट स्पेसिफिकेसन हुन्छ, SRS डकुमेन्ट हुन्छ। त्यो डकुमेन्टमा नेप्सेले एकदम क्लियरसँग यो सफ्टवेयरले यो कामहरू यो क्षमतामा गर्नुपर्दछ, यसको पर्फर्मेन्स यस्तो हुनुपर्दछ भनेर लेख्नु पर्दथ्यो। र त्यो सफ्टवेयर रिक्वायरमेन्टको स्पेसिफिकेसन अलिकति स्पेसिफिक नहुँदाखेरि वाइकोले पनि त्यो खालको सफ्टवेयर डेलिभर गरेको हामीले देख्न सक्छौँ। अहिले अनलाइनबाट सेयर किनबेच गर्ने कारोबारी बढेका छन्। त्यस्ता कारोबारीको संख्या करिब 90,000 पुगेको छ। तर नेप्से र सफ्टवेयर निर्माता वाइको कम्पनी ब्रोकरले प्रयोग गर्ने TMSमा समस्या देखाएर पन्छिन खोजिरहेका छन्, जसका कारण ब्रोकर कम्पनी आफै नयाँ कारोबार व्यवस्थापन प्रणाली बनाउनतिर लागेका छन्। समस्याहरू चाहिँ आउन थाल्यो, त्यसपछि चाहिँ यो चाहिँ TMS चाहिँ ब्रोकरको TMS हो र यो चाहिँ ब्रोकरले म्यानेज गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आयो। र अहिले वास्तवमा चाहिँ यो TMS चाहिँ ब्रोकरको TMS चाहिँ हो र ब्रोकरले म्यानेज गर्नुपर्ने हो भने हामी चाहिँ एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड टेस्टेड TMS चाहिँ ल्याउँछौँ भनेर हामी कम्पनीले दर्ता गरेर चाहिँ हामी सिस्टम चाहिँ ल्याउँदैछौँ। र अहिले जुन TMS हामीले चलाइरहेको छौँ त्यो नेप्सेले चाहिँ प्रोभाइड गरेको TMS हो र यसमा आएका समस्याहरू तपाईँको जे जति आउँछन् यसको चाहिँ जिम्मेवारी चाहिँ नेप्सेले लिनुपर्छ। प्रविधिमा समस्या आउन सक्छ, तर त्यसको समाधानको उपाय पनि हुन्छ। त्यो उपाय पत्ता लगाएर समस्याको दीर्घकालीन समाधानमा नेप्से व्यवस्थापन किन चुकिरहेको हो लगानीकर्ताले प्रश्न गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ सुदिल पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारत विश्वमै सबैभन्दा बढी कोरोना संक्रमित निको हुने मुलुक बनेको छ। विश्वभर कोभिड-19 संक्रमणको केन्द्रबिन्दु बढिरहँदा भारतमा निको हुनेको संख्या पनि उल्लेख्य रूपमा बढिरहेको हो। पछिल्लो 24 घण्टामा त्यहाँ 95,000 जना संक्रमण मुक्त भएका छन् भने 93,300 जनामा भाइरस देखिएको छ। त्यहाँ निको हुने दर 79.08% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अमेरिकामा निको हुनेको संख्या 41,91,000 पुग्दा भारतमा 42,20,000 भन्दा बढी संक्रमण मुक्त भएका छन्। विश्वमा सबैभन्दा बढी प्रभावित अमेरिका र भारत हुन्। भाइरसका बिरामी मध्ये अमेरिकामा 2,03,000 र भारतमा 85,600 को ज्यान गइसकेको छ। उता युरोपेली मुलुक स्पेनमा पछिल्लो समय संक्रमण बढेपछि राजधानी मड्रिडमा सोमबारदेखि सुरु हुने भनिएको लकडाउनका कारण 8.5 लाख मानिस प्रभावित हुने बीबीसीले उल्लेख गरेको छ। जाडो मौसम सुरु हुनै लाग्दा उत्तरी गोलार्धका मुलुकमा संक्रमणको दोस्रो लहर सुरु भइसकेकाले थप सचेत हुन भनिएको छ। संक्रमणको सुरुवाती चरणमै महामारीको शिकार बनेका युरोपेली मुलुकमा अहिलेसम्म संक्रमितको संख्या 38 लाख पुगेको छ। अब बाँकी समाचार। जुन संविधानलाई टेकेर स्थानीय सरकार र प्रदेश सरकार गठन भएको छ त्यही संविधानको शनिबार तराई मधेसका जिल्लामा विरोध गरिएको छ। अपुरो संविधान भएकाले सबैको संविधान बनाउन संशोधन गर्नुपर्ने माग राखेर तराई मधेस केन्द्रित दलका नेताले विरोध गरेका हुन्। शनिबार राजविराज सहित तराई मधेसका जिल्लामा जनता समाजवादी पार्टीको अगुवाईमा संविधान संशोधनको माग सहित विरोध प्रदर्शन भएको हो। संविधानमा धेरै त्रुटि रहेकाले सबैको हुन नसकेको भन्दै आफूहरूको माग संशोधन नभएसम्म संघर्ष जारी रहने मधेसवादी दलका नेताको भनाइ छ। त्रुटिपूर्ण संविधान छ, यसलाई सक्छौँ भनेका छौँ। त्यसमा पनि धेरैचोटि हामीले संसदमा यसको संविधान संशोधनका एजेन्डा पनि हालेका छौँ। तर पनि अहिलेको नस्लवादी सरकारले तपाईँले अहिले पनि
यसले सच्याउन सकेका छैन, यसले सच्याइरहेका छैन। त्यसले अधुरो संविधानको जुन हामीले प्रत्येक वर्ष असोज 3 गतेको दिन कालो दिनको रूपमा मनाएका छौँ। एकातिर जुन संविधानलाई टेकेर सांसद मन्त्री बनेका छन् सोही संविधानको विरोध गरेर दोहोरो नीति अवलम्बन गरेको भन्दै तराई मधेस केन्द्रित दलको आलोचना समेत हुँदै आएको छ। तर मधेसवादी दलका नेताले भने संविधानमा छुटेका एजेन्डालाई संशोधन मार्फत समावेश गर्न सङ्घर्ष जारी राखेको दावी गरेका छन्। संविधान संशोधन गर्छु, प्रधानमन्त्रीजीले हामीसँग सम्झौता गरेको, त्यो सम्झौताको तहत हामी सरकारमा गएका थियौँ र सरकारले सम्झौता भङ्ग गरेकोले हाम्रो त्यो सम्झौता भङ्ग भएपछि हामीले आन्दोलन गर्ने कुराहरू आउँछ। त्यसैले हाम्रो यो आन्दोलनहरू संविधानमा हाम्रो अधिकार प्राप्त नहुनेसम्मको लागि हामीले सडक सदन सबै ठाउँमा हाम्रो आन्दोलन जारी रहन्छ। यसै गरी संहिता, मौलिक अधिकार, समानता, नागरिकता, समानुपातिक प्रतिनिधित्व सहितका विशेषता रहेको संविधानको कार्यान्वयनमा पनि ढिलाइ भइरहेको छ, जसले गर्दा सर्वसाधारण नागरिकले राज्यबाट पाउनुपर्ने सुविधा अझै नपाएर समस्या भोग्नुपर्ने बाध्यता कायमै छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नयाँ संविधान कार्यान्वयनका दृष्टिले गएका 5 वर्षलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? ए उत्साहजनक, बी सन्तोषजनक र सी मर्मयक, व्यवहार अर्कै। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उत्साहजनकमा 12%, बी सन्तोषजनकमा 23% र सी मर्मयक, व्यवहार अर्कैमा 65%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, राज्यबाट प्रदान गरिने विभूषण वर्षेनी विवादमा पर्नुको मुख्य कारण के होला? ए अपारदर्शी प्रक्रिया, बी विवादित व्यक्ति छानिनु र सी उम्दा प्रतिभा छुट्नु। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले आज डडेलधुरा, गोर्खा र रौतहटमा सोधेका छौँ, संविधान कार्यान्वयनको 5 वर्षलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? जनताको आवाज। संविधान जुन लागू भयो त्यो चाहिँ एकदमै राम्रो भन्न चाहन्छु। हो कहीँ यसमा कमी कमजोरी देखियो, मधेसीको हकमा, मधेसी महिलाको हकमा। संविधान आयो भने हाम्रो देश यस्तो होला, हामी नागरिकले चाहिँ यति सुरक्षा पाउनेछौँ, यति हामीले अवसर पाउनेछौँ भन्ने जो आशा गरेको थियो त्यो चाहिँ अहिले पाइरहेको अवस्था छैन। 2 वर्षसम्म प्रधानमन्त्रीका विरुद्ध विश्वासको प्रस्ताव राख्न नपाउने, अनि 2 वर्षसम्म राखिसकेपछि फेरि प्रधानमन्त्री फेरि निरङ्कुश बन्न सक्ने, यी यस्ता केही कमी कमजोरीहरू जो वेस्टमिनिस्टर प्रणालीको कमजोरीहरू, जसलाई अधिकार दिएको छ त्यो वर्गले चाहिँ त्यो अधिकार वास्तवमा आफूले चाहिँ महसुस गर्नु पाउनु पर्यो नि त। बाल अधिकार भनिएको छ, महिलाको अधिकार भनिएको छ, कहाँ पाएका छन् त? झन् अहिलेको अवस्थामा आएर यी महिलाहरू झन् प्रताडित भएको जस्तो लाग्छ। महिलाको हकलाई यसले अझै सुनिश्चित गरेर लगेको देख्दाखेरि चाहिँ यो एकदमै राम्रो पक्ष जस्तो लाग्छ। यो सँगसँगै समुदायको विभिन्न पक्षहरूको पनि सम्बोधन गरेको छ यसले, र यो सँगसँगै संहिताको कुरा पनि यसमा समेटिएको छ। यो संविधानले मधेसीवासी र दलित वर्गहरू धेरै चिन्तित र दुखित छ। खास गरी मधेसी, थारू, आदिवासी, दलित जनजाति जुन सदियोंदेखि उत्पीडनमा परेका छन्, उहाँहरूलाई मूलधारमा ल्याउनको निमित्त पनि यो संविधानलाई संशोधन गर्न आवश्यक रहेको छ। किनभने अहिले पनि आधा भूभाग यो संविधानलाई मान्न सक्ने अवस्थामा रहेको छैन। लेखिएका अधिकारहरूलाई जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्न अलिक सकेका छैनन्। जस्तै संहिताका कुरा, जनजातिको अधिकार, दलितहरूको अधिकार, महिला हिंसा विरुद्धको अधिकार। संहिताको एउटा लडाइँ थियो, त्यो संहिता आयो, त्यो संहिता हाम्रो सकारात्मक पक्ष भयो। तर यो संहिता हुँदाहुँदै पनि हामी मधेसीहरूले जुन हक अधिकार पाउनुपर्ने थियो त्यो पाएको छैन। यो हाम्रो लागि दुःखद हो। कार्यान्वयनको तह हेर्दाखेरि अलिक फितलो किसिमको भएको हुनाले हामीले यसलाई नकारात्मक रूपमा पनि टीका टिप्पणीहरू सुन्छौँ। तर यो नभएर एकदमै राम्ररी स्थानीय तहले पनि आफ्नो चुस्त दुरुस्त कामहरू गर्यो भने, प्रदेश सरकारले, सङ्घ सरकारले गर्यो भनेपछि राम्रो छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
ओलम्पियन अन्तर्राष्ट्रिय पदकधारी खेलाडी तथा पदाधिकारीको कोरोना बिमा गरिएको छ, तर संक्रमित खेलाडीहरू बिमाबाट लाभ पाउन भने सकिरहेका छैनन्। गत साता ओलम्पियन नयना साक्यमा कोरोना संक्रमण देखियो। नेपाल ओलम्पिक कमिटीले कोरोनाको संकटले व्यापकता पाउनु अघि नै ओलम्पियन खेलाडीको बिमा गरेको थियो, तर नयना साक्यले संक्रमित भए पनि बिमा भुक्तानी पाउन सकेकी छैनन्। हिजो अस्ति भर्खरै मात्र रिजल्ट आएको होइन, त्यो रिजल्ट चाहिँ हामीले बिमा गरेको ठाउँमा चाहिँ हामीले स्क्यान गरेर त्यो रिजल्ट पहिला पठाउनुपर्छ। अब त्यसपछि उहाँहरूको रेस्पोन्स चाहिँ अहिले आएको छैन। हिजो भर्खरै मात्र मैले आफ्नो पोजिटिभ र आफ्नो फ्यामिलीको पोजिटिभ रिजल्ट पठाएको छु। अब त्यहाँबाट अहिले केही खबर आएको छैन। उहाँहरूले चाहिँ हामीलाई अहिले खबर गर्नुहुन्छ भनेर भन्नुभएको छ। उनी जस्तै धेरै बिमितहरूले कोरोना भाइरसको संक्रमण भएपछि बिमा बापतको भुक्तानी पाउन सकेका छैनन्। कतिपय त कसरी कहाँ दाबी गर्ने र के कति भुक्तानी पाइन्छ भन्ने अन्योलमा छन्। बिमा समितिले बिमा कम्पनीहरूको प्रभावमा छिनछिनमा नीति र मापदण्ड परिवर्तन गरेका कारण पनि बिमितहरू अन्योलमा परेका हुन्। गत साउनमा संक्रमण भएका फुटबल खेलाडी एरिक बिष्टको सबै प्रक्रिया एन्फाले पूरा गरिदिँदा बिमा रकम बराबरकै 1 लाख पाएका थिए। अनि ओडाबाट लेटर अनि एउटा पासपोर्टको फोटोकपी पठाऊ भन्नुभएको थियो र मैले त्यही अनुसार उहाँले भने अनुसार नै मैले सबै 3टा फोटोकपी पठाइदिएको थिएँ र जुन दिन मेरो पिसिआर नेगेटिभ आएको थियो त्यो दिन नै उहाँले मलाई मेरो ब्याङ्कको अकाउन्टमा हालिदिइसक्नु भएको थियो र त्यो आउँदा चाहिँ धेरै खुसी लागेको थियो। अहिले बिमा कम्पनीको प्रभावमा बिमा समितिले ल्याएको नयाँ नीति अनुसार 1 लाख रुपैयाँको बिमा गर्नेले बिमाङ्क बराबर नभई होम आइसोलेसनमा बसे जम्मा 25,000 रुपैयाँ पाउँछन् भने संक्रमित अस्पताल बसेमा 75% भित्र रहेर दाबी गर्न सकिन्छ। संक्रमित आफैले भुक्तानी दाबी गर्नुपर्ने शर्त पनि ल्याइएको छ, जुन अव्यावहारिक छ। बिमा कम्पनीको तर्फबाट कागजपत्रहरू कोरोना पुष्टि हुने कागजपत्रहरू माग गर्ने कुरालाई चाहिँ हामीले अस्वाभाविक रूपमा लिनु भएन। तर कोरोना पीडितहरूको लागि झन् पीडित हुने किसिमले धेरै कागजपत्रहरू माग गर्नुभन्दा आधिकारिक प्रयोगशालाबाट कोरोना पुष्टि भएको कागजात र उक्त व्यक्ति सही हो कि होइन भनेर व्यक्तिको नागरिकताको अथवा कुनै परिचय पत्रको आधारमा भुक्तानी दिँदा नै गए उपयुक्त हुन्छ। बिमा भुक्तानी दाबी मात्र होइन, बिमा गर्न पनि धेरै अव्यावहारिक शर्तहरू राखिएको छ, जसले गर्दा समग्र बिमा व्यवसाय प्रतिकै विश्वास धर्मराउन सक्ने छ। कान्तिपुर समाचारका लागि प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलको समाचार अहिले यति नै। धन्यवाद किशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधानको मर्म अनुसार राजनीतिक नेतृत्व नचल्दा जनजीविका सुधारको पक्ष ओझेलमा। अस्थिरता ल्याउने योजनाबद्ध प्रयासलाई परास्त गरेको प्रधानमन्त्रीको दाबी। विभूषणमा यसपालि पनि सत्ताको ताबेदारी गर्ने र निकटस्थकै वर्चस्व निवर्तमान अख्तियार प्रमुख घिमिरे सहित 3 पदाधिकारी पनि सरकारबाट पुरस्कृत। महामारीका कारण भोकै पर्ने अवस्था आएपछि काठमाडौँबाट सिरिखुरी बोकेर थातथलो फर्कने बढे भन्छन्। सहरमा गरी खाने ठाउँ नै भेटिएन। आधा सिट खाली राख्नुपर्ने मन्त्री परिषदको निर्णय विपरीत। पूर्ण क्षमतामा उडान भर्न पर्यटन मन्त्रालयको अनुमति। महँगा टिकट मात्रै बेच्ने व्यवसायीको दाउ। र आइपिएलको 13औं संस्करण युएईमा सुरु। उद्घाटन खेलमा मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स मैदानमा। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै अर्को प्रसङ्ग। पाँचथरका लेकाली क्षेत्रमा 12 मास फुल्ने बेगुनिया जातको फुल रोप्ने अहिले होडबाजी चलेको छ। फलस्वरूप गाउँपाखा फुलले ढकमक्क बनेको एउटा सामग्री प्रस्तुत गर्दै बिदा माग्छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।